Asala hau. Asala macha nam. Asala macha hau. असला माछा शङ्कुवा सभाको हाम्रो दमकमा यस्तो खानु पाइन्छ यो सिरिङमा रेस्टुरेन्टमा सिरिङमा सेक्वा यस्तो असला माछा अब असला माछा शङ्कुवा सभाको अब माथि उसको आउँदैछ माथि काबेलीको यो चाहिँ सभाया खोलाको है म्याम सिरिङ रेस्टुरेन्ट दमक गोखाली टोल हो ठ्याक्कै यो चाहिँ चोकमै पर्छ तङ्बा एकदम स्पेसल मान्दो तङ्बा सिद्धिङ्गवा सेक्व एन्ड खाजाघर दमक गोर्खाली टोल हामी अहिले यहाँ छौँ खाजाघरभित्र अहिले चाहिँ बेलुकीको समय भएर त्यति प्रष्ट देखिन्न यस खाजाघरभित्रको दृश्य यस्तो छ काउन्टर कस्टमरहरू बस्ने सिटहरू हो यो अनि यतापट्टि क्याबिन कस्टमर बस्ने सिट रेस्टुरेन्ट अनर आजको हाम्रो कस्टमर चाहिँ यहाँ हुनुहुँदो रहेछ सभा खोलाको के खोलाको माछा खानुभएको सभा खोलाको असला माछा खाइसक्नु भएछ खाली भइसक्यो यो एक खाइयो माछै खाएर आएको चाहिँ हाम्रो दबङमा यो सिलिङमा रेस्टुरेन्टमा हजुर खाली टोलको सिलिङमा रेस्टुरेन्ट दमक हजुर यस्तो माछा खानु पाइन्छ यस रेस्टुरेन्ट सिदिङवा रेस्टुरेन्टको अनर हुनुहुन्छ उहाँ अनि उहाँ चाहिँ के नाम के पो भन्नुभयो दिल कुमार लिम्बू अनि यताबाट चाहिँ खिच्नु पर्ला यहाँ चाहिँ कस्तो कस्तो खाना पाइन्छ त हजुर यहाँनिर अब हाम्रो प्लान चाहिँ यही अब काप्रेजुङ मसला माछा हजुर तिते माछा हजुर काप्रेजुङ काबेली र इन्द्रवतीको अनि शङ्खसभादेखि पनि असला माछाहरू ल्याएर चाहिँ भरपुर यहाँको विशेष गरेर लौरेहरूलाई टार्गेट गरेको छ लौरेहरूलाई चाहिँ अब असला माछा टन्नै खुवाउने प्लान छ है सबैजनालाई सेवाहरू आइदिनु होला असला माछा मन पराउने मान्छेहरूलाई चाहिँ हामी भरपुर रूपमा असला माछा चाहिँ खुवाउने प्लान गरेको छौँ अनि अनि विशेष गरेर याखुम्बा खाना याखुम्बा आइटमहरू चाहिँ खुवाउने प्लानमा छौँ अहिले सुरुवात छौँ सुरुमा अब कोसिस गर्दैछौँ कतिको अब हामीलाई माया गरेर आउनुहुन्छ माया गर्नुहुन्छ होला भन्ने आशा छ हजुर उहाँ चाहिँ दिल कुमार लिम्बू हुनुहुन्छ यहाँ यस रेस्टुरेन्ट खाजाघरको अनर अनि यहाँ खाने यहाँ पाइने खानाहरूको आइटमहरू बताउनु हुँदैछ लगायत तपाईँहरूको त विशेष त यो के अरे सेक्वा होला नि त होइन सेक्वा अनि यही माछाहरू असला माछा नै हामीले विशेष खुवाउने प्लान गरेका छौँ एक्ज्याक्टली यो लोकेसन चाहिँ कहाँ भन्छ यो लोकेसन भनेको ठ्याक्कै गोर्खा डिपार्टमेन्टदेखि अलिकति पश्चिम नमस्ते पब्लिक हस्पिटलदेखि चाहिँ उत्तर गोर्खाली टोल ठ्याक्कै गोर्खाली टोल हाइवेदेखि तिन घरमाथितिर पर्छ हस् धन्यवाद हस् नमस्ते सेवा
तपाईहरुले सुनि सक्नु भयो यहाँ यस रेस्टुरेन्टको ओनर बोलिराख्नु भयो थियो हैन यहाँ यो गोरखाली टोल नमस्ते हस्पिटलको अपोजिटमा रहेको यस रेस्टुरेन्ट हो यहाँ चाहिँ सेकवा तिते माछा सहितको खाने कुराहरू खाना चाहिँ उपलब्ध हुन्छ अहिले चाहिँ नाइटको बेलुकी हुनाले यहाँ चाहिँ कस्टमर हुनुहुन्न तपाईहरुले यहाँ नजिकै सेकवा लगायत तिते माछा कुखुराको तितेहरू खानको लागि यस सिद्धिङवा खाजाघर सेकवा कर्नरलाई चाहिँ सम्झन सक्नुहुन्छ हामीले चाहिँ भर्खर खाना खाइसकेको छौँ खाना एकदमै मिठो थियो तपाईँहरू पनि आइदिनु हुन अनुरोध गर्दै अहिले म बिदा हुन चाहन्छु धन्यवाद।